भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि पारदर्शिता पूर्व शर्त हो। यसको मूल जिम्मेवारी प्रधानमन्त्री र मन्त्री परिषदको हो। उनीहरू पारदर्शिताप्रति कति प्रतिबद्ध छन् भन्ने मापनको एउटा आधार सम्पत्ति विवरण सार्वजनिकरण हो। तर सरकार गठन भएको 6 महिना पूरा हुँदा एउटै मन्त्रीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्, अहिलेसम्म लुकाएर राखेका छन्। सुशासनका जति ठूला गफ लगाए पनि आफ्नै सम्पत्ति विवरण लुकाउने प्रधानमन्त्री र मन्त्रीहरू पारदर्शिता चाहँदैनन् भन्ने सन्देश गएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको पुस 29 मा 6 महिना पूरा भयो। त्यो दिन देउवासँगै 4 जनाले मन्त्रीको शपथ लिएका थिए। देउवाले साउन 10, असोज 6 र असोज 22 मा मन्त्री परिषद विस्तार गरे। मन्त्री परिषदमा 23 जना मन्त्री छन्, तर ती कसैले पनि अहिलेसम्म आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटका अनुसार उनीहरू सबैले आफ्नो सम्पत्ति विवरण कार्यालयमा बुझाएको भनिएको छ। उनीहरूको सम्पत्ति कति छ त? प्रधानमन्त्री कार्यालयको मन्त्री परिषद शाखाका सीमित कर्मचारी बाहेक अरूले थाहा पाउन सकेका छैनन्। पारदर्शी शासन प्रणाली र जवाफदेहिताका लागि प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गरिनु आधारभूत लोकतान्त्रिक चरित्र मानिन्छ। मन्त्रीले सम्पत्ति सार्वजनिक गर्न नचाहनुले अर्कातिर उनीहरूले भ्रष्टाचार गरेर अकुत आर्जन गर्न चाहेका त होइनन् भन्ने आशंका उब्जिएको छ। यो मन्त्री परिषदको गठन हुनुभन्दा अगाडि अहिलेका मन्त्री परिषदमा रहनुभएका विभिन्न व्यक्तित्वहरू मन्त्रीज्यूहरूको हिजोको सम्पत्ति विवरण के थियो र भोलि उहाँहरू निस्केर जाँदाखेरिको सम्पत्ति विवरण के हुन्छ भन्ने कुराको तुलना गर्ने एउटा आधार हामीसँग त्यो मानक हुँदैन। त्यसले चाहिँ उहाँहरूले अहिलेको जुन मन्त्री परिषदबाट रहनुभएका मन्त्रीहरू लगायतका पदाधिकारीहरूको ले चाहिँ अनियमिततामा संलग्न हुन सक्ने सम्भावना असाध्यै धेरै देखिन्छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 अनुसार प्रधानमन्त्री र मन्त्रीले पद बहाल भएको 60 दिनभित्र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो र परिवारको नाममा रहेको सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बुझाउनुपर्छ। सार्वजनिक गर्नुपर्ने कानुनी बाध्यता नभए पनि 2048 सालले त अपवाद बाहेक हरेक प्रधानमन्त्री र मन्त्रीले लोकतन्त्र र पारदर्शिताप्रति प्रतिबद्धता स्वरूप सम्पत्ति विवरण सार्वजनिक गर्दै आएका छन्। तर त्यो स्थापित अभ्यास भत्काउँदै प्रधानमन्त्री देउवाले सम्पत्ति विवरण लुकाएर अँध्यारोतर्फको यात्रा थालेका छन्। कमसेकम मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने चाहिँ एउटा हामीले चलन सुरु गरेका थियौँ। तर अहिले पछिल्लो कालमा यो सरकारहरू गठन हुन थालेपछि मन्त्री परिषदका सदस्यहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने कुरालाई अत्यन्त तपाईँको चाहिँ ढिलाढाला गर्ने र सार्वजनिकै नगर्ने र यो खालको प्रवृत्ति देखा परेको छ। त्यसैले कानुन नै जरुरी छ। यस्तो कुरामा मान्छेको नैतिकतासँग जोडिन्छ यस्ता इस्युहरू। मान्छे आफू कति नैतिकवान हुन्छन् मुख्य कुरा त्यो हो। यदि नैतिकवान भएन, मान्छेले चाहिँ बेइमानी गरे, अनैतिक गरे, त्यसैले कानुन चाहेको हो। राजनीतिक व्यक्तिको रहनसहन र कमाई घाम जत्तिकै छर्लङ्ग हुनुपर्छ। पदमा बहाल हुँदा उनीहरूले कति पारदर्शी भयो भन्ने मापनको आधार उनीहरूको सम्पत्ति हो। त्यसो त अघिल्लो सरकारका पालामा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीको आवधिक सम्पत्ति विवरण लुकाइएको थियो। देउबा र उनको मन्त्रीमण्डलले त एकपटक पनि सार्वजनिक नै नगरी अपारदर्शितालाई मलजल गरेको छ। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच जनताप्रति जवाफदेही हुनुपर्ने उच्च पदाधिकारीहरूले आफ्नो सम्पत्तिको विवरण लुकाउनु कति उचित हो र यसका पछाडिको नियत के हुन सक्छ भनेर ग्यालेक्सी संवाददाता अक्षर काकाले ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष खेमराज रेग्मीलाई सोधेका छन्। यो सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले यो भ्रष्टाचार निवारण ऐन बनाएको छ हैन। र यो कुनै पनि सार्वजनिक पद धारण गर्ने व्यक्तिले पद धारण गरेको 60 दिनभित्र अनिवार्य रूपमा सम्पत्ति विवरण पेश गर्नुपर्छ भन्ने चाहिँ कानुन व्यवस्था छ। र अरू जो रेगुलर चाहिँ कर्मचारीहरू, राजसेवकहरू अथवा सार्वजनिक पद धारण गरेका व्यक्तिहरू छन्, उनीहरूले आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र सम्पत्ति विवरण चाहिँ फेरि पेश गर्नुपर्ने हुन्छ। यहाँले भने जस्तै अब सरकार गठन भएको 6 महिना भयो र मन्त्री परिषद पुनर्गठन भएको पनि 3 महिना नागिसकेको अवस्था छ। यो अवस्थामा चाहिँ सम्पत्ति विवरण मन्त्रीजीहरूले पेश गर्नुभयो कि भएन भनेर सार्वजनिक रूपमा चाहिँ बाहिर आएको छैन। र यो सम्पत्ति सार्वजनिक गर्नुपर्ने व्यवस्था चाहिँ यो बाध्यात्मक छैन। तर सम्पत्ति विवरण पेश गर्नुपर्ने कुरो चाहिँ कानुनले बाध्यात्मक बनाएको छ।
अब यो किन गर्यो त भनेर भन्दाखेरि भ्रष्टाचार निवारण ऐनमै किन राख्यो त भन्दा सुशासन कायम गर्ने र भ्रष्टाचार हुन नदिने, भ्रष्टाचार हुन रोक्ने उद्देश्यले त्यो ऐनमा समावेश गरियो। त्यसो हुनाले बेलैमा सम्पत्ति विवरण चाहिँ पेश नगर्नु को पछाडि त्यहाँ कुनै अनियमितता गर्ने, अनियमित ढङ्गले चाहिँ अर्थोपार्जन गर्ने कुनै मनसाय छ कि भनेर पब्लिकले शङ्का गर्ने स्थिति चाहिँ रह्यो। अर्को चाहिँ यहाँलाई जोडिहालौँ, हामी कहाँ चाहिँ के संस्कृति बढेर गयो भने कानुन बनाउनेले कानुन पालना गर्नु पर्दैन, हामीले कानुन बनाउने त हो नि, कानुन चाहिँ एउटा हामीले जसका लागि कानुन बनाइदिएको हो, हामीले हाम्रो लागि कानुन बनाइएको होइन भन्ने एक खालको चाहिँ त्यो मतलब चिन्तन चाहिँ संस्कृतिको रूपमा नै अगाडि आयो, यस्तो लाग्दैन यहाँलाई? हो, त्यस्तो चाहिँ यदाकदा चाहिँ अनुभूति हुने गर्छ। कानुन भनेको चाहिँ सर्वसाधारण जनताहरूको लागि मात्रै हो, विशेष व्यक्तिहरूको लागि कानुन होइन भन्ने त्यस्तो किसिमको भ्रम पैदा हुन गएको छ। यो किनभने जसले यो कानुनहरूको चाहिँ नियमन गर्नुपर्ने हो र कानुन बमोजिम भएको छ कि छैन भनेर त्यसको चाहिँ मूल्याङ्कन गरेर अथवा त्यसको अनुगमन गरेर नगर्नेलाई चाहिँ दण्ड सजाय दिनुपर्ने हो। जस्तो उदाहरणको लागि 60 दिनभित्र सार्वजनिक पद धारण गरेको व्यक्तिले सम्पत्ति विवरण पेश गरेन भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरूमाथि चाहिँ कारबाही गर्न सक्छ र त्यो कारबाही भनेको 5,000 रुपियाँ जरिवाना गर्ने हो र गरिआएको पनि छ। तर अख्तियारले पनि चाहिँ अब सर्वसाधारण मानिसहरूलाई त गर्छ अथवा तल्लो तहका कर्मचारीहरूलाई त कारबाही गरेको देखिएको पनि छ, सुनिएको पनि छ। तर चाहिँ मन्त्रीहरूले जसले चाहिँ समयमै गर्दैनन् उनीहरूमाथि चाहिँ कारबाही गरेको चाहिँ देखिएको छैन। त्यसो हुनाले यो उन्मुक्ति चाहिँ किन दिन्छ त? अब यो यस्तो हो, अब त्यो के भनेदेखिलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो संवैधानिक दायित्व पुरा नगरेको भनेर चाहिँ मान्न सकिन्छ। अथवा यसो भनौँ न, यो दलहरूले पछिल्लो समय संवैधानिक आयोगहरूलाई जसरी भर्ती केन्द्र बनाएका छन् त्यसको प्रतिछाया चाहिँ यो अहिले सुशासनमा परिराखेको छ। त्यसको पनि त्यो पनि हो। किन भनेदेखिलाई चाहिँ वास्तवमा संवैधानिक परिषद भनेको त्यो संविधान निर्माताहरूले एउटा स्वतन्त्र र सबभन्दा हाइएस्ट चाहिँ अथोरिटी होस् भन्ने चाहिँ मनसाय राखेको छ। त्यहाँ कार्यपालिका, विधायिका र न्यायपालिकाका चाहिँ प्रमुखहरू रहन्छन्। त्यति मात्र होइन, प्रतिपक्षी दलको नेता पनि रहन्छ। उनीहरूले वास्तवमा चाहिँ राष्ट्रको लागि अत्यन्त उपयुक्त, इमान्दार र चाहिँ निर्भीक व्यक्तिहरूको चाहिँ चयन गरून् जसले कि सरकारमाथि पनि चाहिँ निगरानी राख्न सकोस् भन्ने उद्देश्य हो। तर दुर्भाग्यवश यहाँ के भइदियो भनेदेखिलाई चाहिँ संवैधानिक पदाधिकारीहरू ती संवैधानिक निकायमा त्यो परिषदमा हुने जुन व्यक्तिहरू छन् उनीहरूको भागबन्डामा पारेर नियुक्ति गर्ने परम्परा चाहिँ बस्यो। यसले गर्दा के भयो भने जसले नियुक्तिको लागि सिफारिस गर्छ त्यो व्यक्तिप्रति चाहिँ नुनको सोझो गर्ने चाहिँ यो चाहिँ गलत प्रवृत्ति चाहिँ बढ्दै गयो। यसलाई निरुत्साहित गर्ने पनि त उपाय होला नि? होइन, यसलाई निरुत्साहित गर्ने काम भनेको त यो संसदको संसदीय समिति हुन्छ है कि सुशासन समिति भन्ने छ, राज्य व्यवस्था तथा सुशासन समिति भन्ने छ। उसले अख्तियारका प्रमुख लगायत आयुक्तहरूलाई बोलाएर तपाईँहरूले चाहिँ किन चाहिँ पर्परली एक्सन गर्नु भएन, कामहरू गर्नु भएन भनेर निर्देशन दिन सक्ने र उनीहरूलाई चाहिँ खबरदारी गर्न सक्ने अधिकार चाहिँ संविधानले दिएको छ। जनताबाट निर्वाचित पदमा हुनेहरूको जीवनशैली पारदर्शी हुनुपर्छ। जब कोही पारदर्शी हुन चाहँदैन त्यसमा केही न केही गडबडी छ भनेर प्रश्न उठाइरहनु पर्ने हुन्छ। अझ 30 वर्षदेखिको स्थापित अभ्यास तोडेर सम्पत्ति विवरण लुकाउन खोज्नु सुशासनका दृष्टिले अर्को पश्चगमन हो।